यस्तो मिठो आवाज, यस्तो कन्ट्रोल सिङ्गिङ, यति कन्फिडेन्ट भोकलमा. तपाईँको नाम भन्नु न एकचोटि. गीता शर्मा. फ्रम सिक्किम. वाओ. यो एउटा टफ सङ हो, एउटा कालजय गीत हो, सबैले सुनेको. यसको रेसा रेसा एउटा साधारण रूपमा गीत सुन्नेलाई पनि सबै थाहा छ. यसमा तपाईँ यति खेलेर गाउनु भएको छ, यति हरकतहरू गर्नुभएको छ र आफूलाई यति कन्ट्रोलमा राख्नु भएको छ, यस्तो सिङ्गिङ गर्नुभएको छ, तपाईँको बारेमा म धेरै भन्दिनँ. जस्ट आई वान्ट यु. थ्याङ्क यू सर. तपाईँले यति मिठो गाउनुभयो कि हुन्छ नि यो मन धन्नाइले रह्यो. हामीसँगै हुन्छ नि लामो यात्रामा जाउँ हुन्छ नि. एन्ड आई रियली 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 वान्ट यु अन माई टिम है हजुर. नमस्कार. नमस्ते सर. मलाई सबै सिनहरू याद छ यो गीत गाउनुहुँदादेखिको, अरुणा दिदीले गाउनुभएको र जुन ब्रिदिङ तपाईँको एउटा स्पेसियली तपाईँको यति राम्रो रहेछ. दिदीले दुई ठाउँ टुक्राको ठाउँ तपाईँले एकै सासमा गाउनुभयो. वाह. त्यो फिल गर्नु र फेरि इम्प्रोभाइज राम्रो राम्रो गर्नुभयो तपाईँले. अहिले अरुणा दिदी यो धरतीमा रहनुभएको भए मलाई किन सिकाइनस् भन्नुहुन्थ्यो, यसरी गाउनु किन सिकाइनस् भन्नुहुन्थ्यो होला. एनिवे डिसिजन तपाईँकै हातमा हो. होइन म रोएर मलाई तिर आउन भन्दिनँ. रिल्याक्स. यो गीत अब मैले त कहिले भेट्नु पाएन उहाँलाई. मेरो वान अफ द फेभरेट, मेरो वान अफ द फेभरेट होइन मोस्ट फेभरेट नै हो के अर्णा लामाज्यू. बच्चा बेलादेखि गीतहरू सुन्दा मलाई साथीहरूले यो गीत गाएर सुना न भन्थ्यो अनि उनीहरू रुन्थ्यो. आज तपाईँले गाउनुभयो मेरो मन रोयो कि खुसीको आँसु हो यो. यसलाई अनि त नलिनु होला. यो मञ्चमा यति राम्रोसँग यो गीत गाइदिनु भयो. अल द बेस्ट. आइ एम मोर देन ह्याप्पी. थ्याङ्क यू सो मच. थ्याङ्क यू गीता. गीताजीलाई चाहिँ यो पर्फर्मेन्स त छँदैछ तर मलाई के सोध्नु पनि मन लाग्यो भने तपाईँ कुन लेभलसम्म अध्ययन गर्नुभएको छ म्युजिकमा? मैले म्युजिकमा सिक्स्थ इयर कम्प्लिट गरिसकेको छु. यो भोकलमा देखिन्छ. तपाईँको गुरु चाहिँ सिक्किममै हुनुहुन्छ? हजुर, म्याम स्वागता भट्टाचार्य हुनुहुन्छ, सिलगढीमा हुनुहुन्छ. सिलगढी. अनि सर मलाई एकदमै यतिसम्म अब गर्न सपोर्ट गर्नुभएको छ मेरो साथीले है, गौरीदास प्रधान हुनुहुन्छ, बोलाउनुहोस् गौरीदास प्रधान. थ्याङ्क यू तपाईँलाई यस्तो ट्यालेन्टलाई यति सपोर्ट दिएर यो भोइसको प्लेटफर्मलाई यति माथिसम्म तपाईँहरूले पुर्याइदिनु भयो. थ्याङ्क यू सो मच. अब बाँकी डिसिजन तपाईँको हातमा छ, कहाँ जानु. एउटा गीत गाएरै लिन्छ है डिसिजन. ए हस् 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 हस्. तिम्रो गीत सुनेर मुनाल नाचेको तिम्रो जुबनलाई ओ देखेर